नमस्ते सबैजनालाई. आज म चाहिँ जापानको हाइवेमा कसरी छिर्ने भन्ने कुरालाई चाहिँ यस भिडियोमा देखाउन गइरहेको छु. हाइवेमा धेरै जस्तो गाडी जो लाइसेन्स निकालेर नयाँ नयाँ को बेलामा चाहिँ कसरी छिर्ने भन्ने एउटा अननोन चाहिँ हुन्छ. त्यसलाई चाहिँ केही हदसम्म चाहिँ सजिलो होस् भन्ने हेतुले मैले यो भिडियो बनाएको छु. अगाडि त्यहाँभित्र कसरी छिर्ने अनि कस्तो कस्तो ठाउँमा चाहिँ के हुन्छ, त्यहाँभित्र कस्ता कुराहरूलाई चाहिँ ख्याल गर्नुपर्छ भन्ने कुरालाई म पुरै पूर्ण रूपमा चाहिँ बताउनेछु. जापानको एक्सप्रेस वे हाइवे छिर्ने तरिका है. सीबाट म टोकियो सिन्जुकुमा जाँदैछु र त्यहाँ जाँदाको त्यहाँको डिस्टेन्स अनुसार त्यहाँ पैसा तिर्न पर्ने हुन्छ. त्यो पैसा पनि कति लाग्छ भन्ने कुराहरू होइन म यस भिडियोमा देखाउँछु. यहाँबाट खास 104 किलोमिटर देखाइदिएको छ. एक घन्टा 31 मिनट. तपाईँसँग इटिसी कार्ड छैन भने नर्मलबाट छिर्न सक्नुहुन्छ. इटिसीबाट चाहिँ नगएर नर्मल हरियो बलेको ठाउँमा फुचुबाट छिर्न सकिन्छ. फुचुबाट गयो भने पैसा कार्ड थुतेर अनि त्यसपछि अगाडि गएर अनि निस्किने ठाउँमा चाहिँ पैसा तिर्न सकिन्छ. तपाईँसँग इटिसी कार्ड छ भने इटिसीबाट चाहिँ सिधै जान नमिल्छ. यो त्यसमा तुरन्त आफै खुल्छ, यसमा केही गर्नु पर्दैन. म टोकियो यतापट्टि चाहिँ उचुनोमिया र टोकियो दुईतिर छ. म यतापट्टि टोकियोतिर जान्छु. उचुनोमिया जाने र यता टोकियोतिर जाने छ. यो ख्याल गर्नुपर्ने कुराहरू र यहाँबाट छिर्दाखेरि यो हाइवे आयो, बल्ल हामी यहाँबाट भित्र छिर्यौँ. यहाँ छिर्दाखेरि चाहिँ लेफ्ट लेन चेन्ज गर्दाखेरि एकदम ख्याल गर्नुपर्ने कुरा हुन्छ. किन भन्दाखेरि एकदम फास्टमा आइरहेको हुन्छ गाडीहरू. यहाँबाट प्रवेश गरिसकेपछि हामी सदर अगाडि बाटो सिधा हिँड्छौँ. हाइवेमा एकदमै स्पिड हुन्छ, साइडबाट एकदम फास्ट हिँड्ने र यो त त्यसै नर्मल हिँड्ने तरिकाले चाहिँ बनाइएको हुन्छ. किन भन्दाखेरि यतापट्टिबाट चाहिँ हिँड्दाखेरि ओभरटेक किनभने ओभरटेक गर्नु छ भने यताबाट हिँडेर अनि त्यसपछि नर्मली यता फर्किने हो. म यतातिर ओभरटेक गर्छु. अब नर्मली तपाईँ यो बाटोमा फास्ट हिँड्ने हो भने चाहिँ यहाँ भन्नु, नत्र भने चाहिँ नर्मली ट्याक्क यसरी पास गरिसकेपछि डेन्जरहरू छ. किन भन्दाखेरि मैले युकी टायरहरू चेन्ज गरिसकेँ, त्यसले गर्दाखेरि पानी भयो भने चाहिँ स्टेची पिच्छ गाडी सकर. अहिले युकी टायर छ कि नै भनेर सोधिरहेको छ. यस युकी टायर भयो भने हिउँ र पानी भएको ठाउँमा चाहिँ अनिवार्य रूपमा चाहिँ युकी हुन जरुरी छ. टोकियो यहाँ यस्तोमा एकदम ख्याल गर्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि तपाईँको लेन ठ्याक्क चेन्ज गर्दाखेरि या अब चाहिँ कतै जाँदैछ चाहिँ अनिवार्य रूपमा चाहिँ आफूले यो लेनलाई आफूले सर पढ्न सक्नुपर्छ. किन भन्दा एकचोटि मिस्टेक भयो भने फेरि तपाईँको फेरि भुइँ पुगेर घुम्नलाई एकदम समस्या हुन्छ. म अब टोकियोतिर जाँदैछु. टोकियोतिर मेरो साइडबाट आएको कति स्पिडमा आएको छ, यहाँ 3 लेन छ होला फास्ट. यहाँ अब नर्मली 60-80 छेउमा हिँड्नु छ भने सुस्त हिँड्नको लागि यो छेउ भयो र त्यसमा अर्कोपट्टि छ 20 साइड. त्योभन्दा अलि स्पिड र अलिक बढी स्पिडको लागि उतापट्टि छ. कोसोको दौरोभित्र चाहिँ हामीले पाउने सुविधाहरू चाहिँ जहाँ पाइदिए हामीले रोक्न मिल्दैन. अर्को
कुरा फेरि के हुन्छ भन्दाखेरि प्रत्येक 33 किलोमिटरको बिचमा चाहिँ एउटा कफी सप पेट्रोल पम्प हाल्ने कफी सपहरू खाना नास्ताको लागि चाहिँ बनाइदिएको हुन्छ जसले गर्दाखेरि एकदम सजिलो पनि हुन्छ किन भन्दाखेरि यहाँ अलिकति बढी स्पिडमा हिँड्ने भएको कारणले यो अब नै हुने हुनाले अलिकति डेन्जर हुने भएकोले जेनरली यहाँ जहाँ पाइ त्यही रोप्न पाउँदैन यहाँ रोक्यो भने तुरन्तै पुलिस आउँछ र अनि तपाईँको तुरन्तै हटाइदिइहाल्छ सामान्यतया प्रब्लम नभइकन रोक्यो भने कारबाहीमा पनि परिन्छ जहाँसम्म लाग्छ अगाडिबाट ओभरटेक गरेर अनि ठ्याक्क सट साइडमा आएर नर्मली यसरी जानुपर्ने हुन्छ अगाडि देखाए जस्तो बिचबिचमा यसरी फोन बुथहरू पनि राखिदिएको हुन्छ इमर्जेन्सीमा केही पऱ्यो भने फोन सुन गर्नको लागि एकदमै मजा आउँछ यो बाटोमा चलाउनको लागि हाइवेमा चलाउन एकदमै मजा आउँछ किन भन्दाखेरि ब्रेक ब्रेकै लगाउनु पर्दैन क्या एउटा त्यही मजा चाहिँ त्यही लाग्छ मलाई धेरै जस्तो लङ टुरको लागि म खास हाइवे नै युज गर्छु किन भन्दाखेरि यो स्पिड मजाले हान्न मिल्छ क्या तपाईँको लिमिटेसन भन्नु चाहिँ मेन हाइवेमा त्यही हो गाडीले आफूले कन्ट्रोल लिन सक्ने नसक्ने भन्ने कुरा हुन्छ तपाईँको अगाडिपट्टि 3 किलोमिटरमा चाहिँ ग्यास भर्ने त्यसपछि कफी सपिङको लागि चाहिँ देखाएको हुन्छ बिचबिचमा र हामी अगाडि लगभग 3 किलोमिटरको डिस्टेन्समा हामी त्यहाँ गएर रोक्छौँ त्यहाँ भएका कुराहरूलाई पनि यस भिडियोमा समेट्ने कोसिस गर्छौँ हामी नर्मली सबैभन्दा माथिको स्पिडमै छौँ तर पनि यो एकदम स्लो हिँड्ने बाटो हो तैपनि यो सबैभन्दा तल हिँड्दाखेरि चाहिँ नर्मली स्लो जस्तो देखिन्छ साइडमा रहेका 2-3 लेन छ त्यसमा चाहिँ एकदमै फास्ट कुर्नेहरूको लागि चाहिँ हो कोही हतार भएको मान्छे हो मान्छेहरूले त्यो लेन युज गर्न सक्छ अरू त निक्लिने र छिर्ने र अनि त्यसपछि त्यो आफूले जस्तो कुन ठाउँमा जाने हो त्यो बाटोहरू पत्ता लगाउनु चाहिँ राम्रोसँग सक्नुपर्छ एकचोटि मिस्टेक भयो भने तपाईँको फेरि रिटर्न हुँदैन यहाँ ब्याक हुँदैन एक ठाउँबाट निक्लेर फेरि अलिकति समस्या नै हुन्छ जहाँसम्म त्यसैले यो कुरालाई एकदमै ख्याल गर्नुपर्छ हाइवेमा अरू कुरा हाइवेमा छिर्दाखेरि आफूले जान्नुपर्ने कुराहरू त्यस हाइवेभित्र चाहिँ चलाउँदाखेरि फोन सोन युज सबल नगर्दा राम्रो हुन्छ अनि त्यसपछि जहिले पनि हाइवेमा ड्राइभ गर्दाखेरि चाहिँ जुत्ता चाहिँ अनिवार्य लगाउनु पर्ने हुन्छ किन भन्दाखेरि कलिमेरो समस्या भएर चाहिँ केही भयो भने तपाईँको गल्ती हुन्छ अर्को गल्ती कारण हामी अब यहाँबाट थोरै अगाडि पार्किङ लेखेको छ अब यहाँभित्र चाहिँ हामी छिर्छौँ यहाँ छिरेपछि के कस्तो माहौल छ भन्ने कुराहरू तपाईँलाई यहाँ उसबाट देखाउँछु यो
पार्किङ गर्ने अरू त्यसपछि तपाईँको ग्यास भर्ने यहाँ त पेट्रोल भन्दैन यहाँ ग्यास रिन भन्छ है यहाँ ग्यास रिन भर्नेहरू त्यसपछि कफी सफी टोयलेट बाथरुम छिर्नको लागि चाहिँ यहाँ यो युज हुन्छ है जेनरली यस्तो खालको हुन्छ मैले जानेको देखेको चिज चाहिँ म तपाईँहरूलाई भन्नु गरेको छु यहाँ पछि खाली रहेछ म यहाँ छिर्छु छु म यो हाइवे भित्रको पार्किङ लट हो है यो एउटा बस्ने कुरा भयो यो कमीहरू फाल्ने ठाउँ हो यो फोहोर फाल्ने ठाउँमा यो वाक एकदम छुट्टै छुट्टै मिलाएर फाल्नु पर्ने हुन्छ यहाँ र अनि यो भनेको मेन चाहिँ टोयलेट बाथरुम हो टोयलेट बाथरुम यो चाहिँ टोयलेटभित्र हो टोयलेट पनि कति सफा छ क्या यो कफी सप हो यो यतापट्टि कफी सप छ सामान्यतया ड्राइभिङको लागि चाहिने कुराहरू यसभित्र लगभग सबै कुरा पाउँछ किन भन्दा नि यहाँ ड्रिङ्क्स अल्कोहल चाहिँ पाउँदैन र अगाडिपट्टि पेट्रोल पम्प छ पेट्रोल भर्न अनि त्यसपछि नास्ता गर्नको लागि यहाँ चाहिँ पाउँछ है सुविधा यहाँ सर्भिस गर्ने मान्छेहरू स्टाफहरू पनि टर्नै छ यहाँ ठुल्ठुलो लङ टुरको लागि अलवेजली लङ टुरको बसहरू त अब यहीँ नै भयो किनभने हाइवे चाहिँ लङ टुरको लागि नै युज हुन्छ किन यसमा पैसा लाग्नु भएको कारणले मान्छेहरू चाहिँ तिमी त्यही नर्मल बाटो पनि यो लेभलको बाटो चाहिँ हुन्छ किनभने त्यहाँ सिङ्गो हुन्छ यहाँ सिङ्गो हुँदैन यहाँनिर फोन बुथ राखिएको छ यदि इमर्जेन्सीको लागि फोन गर्नको लागि यतापट्टि तपाईँको इलेक्ट्रिकल भेहिकल हो भने यहाँ चार्ज गर्न मिल्छ यहाँ तपाईँ यहाँ पार्किङ गरेर चार्ज गर्नुभयो तपाईँलाई चुरोट खान मन छ भने यहाँ आएर खान मिल्यो र यतापट्टि गार्डन तपाईँको रेस्टको लागि त अगाडिपट्टि चाहिँ पेट्रोल पम्प है पेट्रोल भर्ने त्यसपछि नास्ताहरू खाएर हामी टोयलेट बाथरुमहरू गएर हामी अब बाहिर निस्किँदै हो अब बाहिर निस्किने भन्दा पनि अब त्यही कन्टिन्यू जाने हो टोकियोको बाटोतिर जाने हो तपाईँको यो पार्किङ लटमा तपाईँले त्यो यात्रा गर्दाखेरि चाहिने सम्पूर्ण कुराहरू पाउँछ जस्तो अल्कोहल बाइक अरू कुराहरू पाउँछ अगाडिपट्टि अब पेट्रोल पम्पहरूदेखि ल्याएर होइन आफूलाई आरामदायकको लागि चाहिने कुराहरू सबै चाहिँ हुन्छ त्यसैले चाहिँ हामी यहाँबाट निस्किँदैछौँ अगाडिको पेट्रोल पम्प छ र साइडमा चाहिँ हाइवे नै भइहाल्यो र यहाँबाट चाहिँ ख्याल गर्ने कुरा गर्नुपर्ने कुरा के हो भन्दाखेरि यहाँ त साइडबाट एकदम स्पिडमा हिँडेर हुन्छ कि हामी यहाँबाट चाहिँ मेन लाइनमा छिर्दाखेरि चाहिँ अलिकति ख्याल गर्नुपर्छ त्यो नै स्पिडमा आइसक्यो गाडीहरू रोकिँदैन चट्ट लाइट दिएर पछाडि टक्क खा कुनिन गरेर चेक गरेर सर्लक्क यसरी लाइटमा छिर्ने हो अगाडि त अब त्यो भइहाल्यो अब तपाईँले फास्ट जान मन छ भने त अब यो बिचको त्योभन्दा अझ बिचकोमा जान सकिन्छ नर्मल्ली 180-90 बिचमा हिँड्नु छ भने सुस्तै हिँड्न मन छ भने यो साइडको लाइट च्यापेर हिँड्न सकिन्छ
गरि सकेपछि हैन अब यो निस्किने बेलामा चाहिँ कार्ड कहाँ गस्यो त्यहाँ जाउँ त्यो चाहिँ अघि यो कार्ड चाहिँ यहाँ दिने हो खास Tokyo City or Tokyo, which is my baby.